जेमिसी अहिले म भ्यानको बनाइरहेको छु त्यो सिडीको यहीँ देख्न सक्नुहुन्छ तपाईँले भ्यान चाहिँ यस्तो भएको छ अवस्था भ्यानको अवस्था सिडी यहाँ हुन्छ यहाँबाट फुत्तै निकालेर भाङभुङ यहाँनिर सबै गरेर यो ट्रान्समिसन यस्तो हुन्छ यो निकाल्यो भने यस्तो हुन्छ हो समस्या चाहिँ के थियो भन्दाखेरि गाडी स्टार्ट गर्नु बित्तिकै खचेचे गर्थ्यो अनि त्यही भएर मैले खोका पारेर सिडी नै झिकेर रेडियो एफएममै झिकेर ऊ पर राखेको चाहिँ गराजमा अब म जान्छु आई थिङ्क आई हेभ फिगर आउट द प्रब्लम यो भ्यानको टायर प्रेसर लाइट छ ब्याकअप क्यामेरा बनाउनु छ होपफुली बाई द ग्रेस अफ गॉड I will be able to fix the camera also, camera. Now right here, यो सिडी है सिडी चाहिँ यो हो अनि यो चाहिँ यस्तो हुन्छ थ्याङ्क गड प्रभुले सबै सामान जुटाइदिनु भएको छ चाहिने सानो सानो माइक्रो भन्दिनँ अलिक सानो कुराहरू पनि समस्या चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर तपाईँको यदि हेर्नुभयो भने यहाँनिर दुईवटा सिडीको क्यासेट रहेछ अनि त्यही भएर चाहिँ पुरा राउन्ड एन्ड राउन्ड मार्दो रहेछ गोली देख्नुभयो कि भएन दुईवटा सिडीको चक्का छ लाइट लगाइदिन्छु यहाँ दुईवटा सिडीको चक्का छ अब त्यो चक्का झिकेर फुल्ली it will help me out. Let's see. एउटा यो अर्को दुईटै जिजसको मुभीहरू रहेछ दुईटा चक्का रहेछ I don't think anymore. There anymore. I don't think there anymore with that. दुईटा सिडीको क्यासेट थियो दुईटै क्यासेटहरू निकालिसकेँ नम्बरतिर अरू छैन फुल्ली सम अफ द भेहिकलले 6वटासम्म लाग्छ अब म गएर टेस्ट गर्नेछु यसलाई दुईटा सिडीको चक्का चाहिँ यिनीहरू है कुन चाहिँले खाँदैछ यो एउटा अनि एउटा प्रभुको जय होस् तपाईँको भाग होस् सबैलाई जय होस् लेट्स गो हेड घरमै रहेछ ल यतिकै लाने हो अलग्गै टेक इट विथ इज ओके त्यहाँ छ भ्यान Hopefully God is by the grace of God I will be able to भएन पछाडि म अपग्रेड गर्ने सोचिरहेको छु यहाँनिर पुरै नेभिगेसन सिस्टमको भयो भने लाउने मेरो प्रयास छ यदि प्रभुको अनुग्रह भयो भने यहाँनिर हेरौँ त अब लेट्स सी ओके turn on the light It's better अनि यो दुईटा यो तीनवटा हो केबलहरू चाहिँ आई थिङ्क यो एन्टेना हो अनि अरू चाहिँ सबै पावर केबलहरू एफएम केबलहरू हो Let's go ahead and do it देखाउँछु यहाँनिर भयो त यहाँबाट हेर्नुहोस् न
होपफुली मलाई देखिरहेछ हो यही हुनुपर्छ Yeah, it's all good. कस्तो हुन्छ भने यहाँ चाहिँ यस्तो हुन्छ टक्कसँगले अहिले गरेकै छैन हो So right now I'm gonna just slide this one in right there on गरेँ everything is perfect Actually let me start the vehicle यस्तो छ गाडीभित्र एसीको समस्या हुँदैन गाडी चाहिँ स्टार्ट This is your transmission. Yeah, all good. यो जस्ट डिस्क निकालेको मात्र हो डिस्क छैन अब सबै गुड भयो प्रभुलाई धन्यवाद होस् अब म जस्ट सबै कुरा लाउनेछु अहिले तपाईँको बेलुकाको 6-7 बज्यो होला घर छ प्रार्थना गरिदिनुहोस् यसरी नै अगाडि बढोस् भनेर